का साथ में 3.5 वर्ष सफलतापूर्वक आफ्नो कार्यकाल सम्पूर्ण युवा विद्यार्थीको तर्फबाट हामी सबै अध्यक्ष डाक्टर केपी शर्मालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धेरै कुरा डाक्टर किरण पौडेलले यहाँका बिचमा भनिसक्नु भएको छ। हामीलाई विश्वास छ यो सरकार विस्थापन भएको जनादेशले होइन प्रमादेश दरबारको मूल धोकाबाट यो देश चलाउने गरी यो भरोसा हामी युवा विद्यार्थीको तर्फबाट सबै अध्यक्षलाई दिलाउन चाहन्छौँ। त्यही अनुरोध गर्न अदालतबाट अकारण कुनै गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढेर बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै चाली छेनीहरूको चाल छेन कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री टोक्ने गलत नजिर विश्वमा कहीँ नभएको नजिर कायम गरेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ र यसरी नेपाली जनताको अधिकार खोसिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको नेताहरूको सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको विचारको व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री टोक्ने विश्वमा कहीँ नभएको जात्रा हामीलाई जाने छैन, किनभने हामीले देशको लागि राम्रो काम गरेका छौँ, विकासको गति अगाडि बढाएको छौँ, अर्थतन्त्रलाई माथि पुर्याएका छौँ। COVID-19 दुनियाँलाई तबाह गर्दाखेरि हाम्रो देश गरिब देश यी 3 वर्षमा हामीले यति अगाडि बढाएका छौँ कि कसैले परीक्षण गर्न पाएन भन्ने अवस्था छैन। धनी देशहरूले निशुल्क परीक्षण गर्दैनन्, निशुल्क उपचार गराउन सकिरहेका छैनन्, तर हाम्रो जस्तो गरिब देशमा निशुल्क परीक्षण निशुल्क उपचार गराइयो। तर लाज नहुनेहरूले के भन्दैछन्, अब नयाँ सरकार भनेपछि खोप आउँछ। हामीले